यति बेला नेपालमा कोरोना संक्रमणको दर तीव्र गतिमा बढिरहेको छ। कोरोना संक्रमणको दर तीव्र गतिमा बढिरहँदा नेपाली जनताहरूमा फेरि लकडाउन हुन्छ कि हुँदैन भन्ने जिज्ञासा बढिरहेको छ। आज भने तपाईहरुमा हामी तपाईहरुको जिज्ञासा प्रति राइत रहेर आज हामी तपाईहरुमा लकडाउनको विषयमा नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। के नेपालमा फेरि लकडाउन हुँदैछ त? कुन ठाउँमा कसरी लकडाउन भइरहेको छ? कुन ठाउँमा कतिको कडा लकडाउन भइरहेको छ र के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने विषयमा आज हामी पुरै जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। आदरणीय दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खोज मिडिया नेपालको युट्युब च्यानल। चौबिसै घन्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सुरु गरौँ भिडियो। काठमाडौँ ललितपुर र भक्तपुर जिल्लामा अघिल्लो सातामा भेला प्रशिक्षण तथा गोष्ठी अनिवार्य भर्चुअलको माध्यमबाट मात्रै आयोजना गर्ने गरी आदेश जारी भएको थियो। यसको अघिको आदेश हेर्ने हो भने 25 जना भन्दा बढी सहभागी नहुने गरी कार्यक्रम गर्न सकिन्थ्यो। यही साउनको 28 देखि आगामी भदौ 8 गतेसम्मका लागि जारी आदेशमा यसका अतिरिक्त राति 8 बजे भित्रमा सार्वजनिक तथा निजी सवारी गन्तव्य स्थलमा पुगिसक्नु पर्ने थप आदेश जारी भएको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरौला भन्नुहुन्छ, राति बीच बाटोमा अलमल गर्ने अवस्था देखियो, यसले भिडभाड बढेको पाइयो। यसलाई रोक्न 8 बजे भित्र नै गन्तव्यमा पुगिसक्नु पर्ने गरी निर्णय गरिएको हो। स्थानीय प्रशासनले मानवीय लापरवाहीका कारण COVID-19 फैलने खतरा रहेको निष्कर्ष निकाल्दै आदेशलाई केही कडाई गर्न थालेको बताउनु भएको छ। अन्य विभिन्न दर्जन भन्दा बढी जिल्लाले समेत कडाई गर्दै निषेधाज्ञाको आदेश जारी गर्न थालिसकेका छन्। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले कोरोना संक्रमण दरमा वृद्धि भएसँगै काठमाडौँ ललितपुर भक्तपुर सहित झापा इलाम पर्सा दाङ बाँके सुर्खेत लगायत जिल्लाले आदेश जारीमा केही कडाई गर्दै आएका छन्। उहाँका अनुसार यसरी आंशिक वा पूर्ण रूपमा आदेश जारी गर्ने 57 जिल्ला रहेका छन्। मुलुकभर नै निषेधाज्ञामा कडाई गर्न थालिएको छ। कोरोनाको दोस्रो लहर सुरुवात भए लगत्तै गएको वैशाख 7 गते नै सीमित क्षेत्र तोकेर निषेधाज्ञा लगाउने पहिलो जिल्ला बागलुङले समेत अघिल्लो हप्ताबाट थप कडा गर्न थालेको छ। पछिल्ला दिनमा COVID-19 को संक्रमण वृद्धि हुँदै गएको निष्कर्ष निकाल्दै जिल्ला कोविड संकट व्यवस्थापन केन्द्रको सिफारिसका आधारमा यही साउन 26 गतेको निर्णयले विभिन्न ठाउँमा बिहान 10 बजेसम्म मात्रै अत्यावश्यक सामग्री खरिद बिक्रीका लागि समय खुल्ला गरेको छ। उक्त जिल्लामा अन्य गतिविधि समेत बार तोकेर सञ्चालनको अनुमति दिएको छ। अघिल्लो साता 200 जना नयाँ संक्रमित देखिएकोमा त्यसको पछिल्लो हप्ता नयाँ संक्रमित 500 पुगेको थियो। त्यसैले अहिले जिल्लामा परीक्षणको दायरा समेत बढाएर नियन्त्रणको काम तीव्र पारिएको निमित्त प्रेजीय गणेश गौतमले जानकारी दिनुभएको छ। बागलुङमा आज सक्रिय संक्रमितको संख्या 720 छ। दोस्रो लहरका समयमा सबैभन्दा बढी प्रभावित भएको बाँके जिल्लामा वैशाख 13 गते निषेधाज्ञा जारी गरिएको थियो। बाँके दोस्रो लहरको कोरोना संक्रमणका बेला निषेधाज्ञा आदेश जारी गर्ने दोस्रो जिल्ला थियो। बाँकेमा पछिल्लो समय कोरोनाको बिरामी सँगै अस्पतालमा बिरामीको चाप पनि बढ्दै गएको छ। नेपालमा कोरोना संक्रमणको दर बढ्न थालेपछि धेरै जसो जिल्लाहरूले लकडाउन तथा निषेधाज्ञामा कडाई गर्दै आएका छन्। विभिन्न ठाउँमा त पसलहरू पनि नखुल्ने गरी बिहान केही समयका लागि मात्रै पसल मात्र खोलेको पनि जानकारीमा आएको छ। साथै अब देशका लकडाउन हुन्छ कि हुँदैन त के भन्छन् सरकार? सरकारले भन्छ निषेधाज्ञा लकडाउन हुन पनि सक्छ नहुन पनि सक्छ। कोरोना संक्रमण दर बढ्दै गएकोले लकडाउन हुन्छ या हुँदैन भन्न सकिँदैन बताएका छन्। आदरणीय दर्शकबिन, तपाईँहरूमा फेरि पनि अर्को नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।